रवि प्रकरण र शालिग्राम बुढा सैनिकको आत्महत्या वा हत्या प्रकरणसँग जोडिएर जुन विषयवस्तुहरू बाहिर आएका छन् र जुन अनुसन्धानका क्रममा छन् त्यसमा गम्भीर त्रुटिहरू फेला परेका छन्, धेरै इररहरू भेटिएका छन्। सर्वप्रथम इररहरू यहाँहरूले नम्बरिङ गर्दै जानुहोला। सर्वप्रथम त्यो जुन मृत्युपत्र मृत्यु घोषणाको भिडियो छ त्यो दुई पार्ट छ। एउटा सेतो सिरानी आउनेभन्दा अगाडिको पार्ट, त्यसमा आवाज भिन्नै छ, बोली भिन्नै छ र अनुहार चेहरा रङरूप र अलिकति क्यामेराको दूरी र भोइसको जुन फ्रिक्वेन्सी हुन्छ त्यो भिन्न भिन्न प्रकृतिको भिडियो छ सेतो सिरानी आउनुभन्दा अगाडि। अनि सेतो सिरानी फ्याट निस्किन्छ त्यहाँनिर भिडियो जोइन गरिएको छ, एडिट गरिएको छ, त्यसपछिको फ्रिक्वेन्सी क्यामेराको दूरी बोली आवाज चेहराको रङ हाउभाउ फरक छ। यी दुईवटा भिडियो जोडिएको छ एउटा एनालाइसिस एउटा इरर त्यहाँ भेटिन्छ। त्यसपछि बोल्दा जाँदाखेरि आँखाले इसारा गर्छ। सबैभन्दा सत्य बोल्ने यो संसारमा मानिसको आँखा हो, आँखाले केही पनि लुकाउँदैन। मानिसले जतिसुकै कुरा लुकाओस् जेसुकै कुरा लुकाउन चाहोस् उसका नजरले सबै कुरा व्यक्त गर्दछ। ती जुन मृतक शालिग्रामका आँखाले व्यक्त गरिरहेको छ कि दायाँ बायाँ कोही छ, यहाँहरूले मजाले हेर्नुहोला, पिलिक्का नजरले भनिरहेको छ कि म तपाईँलाई हेर्दैछु तपाईँलाई हेर्दैछु, नट ठिक छ म तपाईँले भनेअनुसार गर्नेछु, मैले बोलेको केही सही छ भन्ने किसिमको त नजरले प्रश्न गरिरहेको छ दुईतिर दुई व्यक्तिलाई दायाँ र बायाँ। त्यो उनको नजरको हावभावले त्यो साइकोलोजी बुझिन्छ, त्यो आँखा स्टडी गर्नुहोला दुईवटा हिरोर। त्यसपछि बोलीमा त प्रशस्त हिरोर छ आवाजमा। सुरुको भर्सनमा उनले रवि लामिछानेलाई तपाईँ हजुर रवि दाई भनेर सम्बोधन गरेका छन्, रवि दाईले तपाईँको उच्चारण गरेका छन्। अन्तमा मात्रै रवि त निर्दयी भनेर अन्तमा मात्रै उच्चारण गरेका छन्। यसले के प्रश्न हुन्छ भने रविप्रतिको उनको भित्री जुन प्रेम थियो त्यो सुरुमा थियो, उनले त्यो प्रेम भावले नै रविलाई उच्चारण गरिरहेको थियो सुरुमा, अन्तमा मात्र उनले रविलाई अलिक अन्तमा रविलाई उनले गाली गरेका छन्। अर्को त्यो एउटा उच्चारणको त्यो शाब्दिक इरर, शब्द प्रयोगको इरर, मानिसले मर्ने बेलामा कदापि कसैलाई सराप्दैन गाली गर्दैन, एक त कि त कसैलाई अति सम्मान गर्दैन, एक रूपतामा जान्छ उसको अभिव्यक्ति, एक रूपतामा जान्छ कुनै व्यक्तिलाई हेर्ने दृष्टिकोण, एक रूपतामा जान्छ, कारण उसलाई यो संसारदेखि पुरै माया मरिसकेको हुन्छ, सबैसँग सम्बन्ध तोडिसकेको हुन्छ अनि मात्रै आत्महत्या गर्छ। तर उनले सम्बन्ध नतोडेको अभिव्यक्तिले बुझाउँछ, यो संसारदेखि सम्बन्ध नतोडेको र सम्बन्ध तोड्नलाई निकै गाह्रो परेको उनको रुवाईबाट। त्यसपछि उनको बोल्ने क्रममा सिरानी सेतो आउँछ, बिचमा एउटा अर्कै व्यक्तिले किन भनेर प्रश्न गर्छ। त्यो किन भन्दाखेरि बुढा सैनिकको ओठ हल्लिँदैन, उनले बोलेको शब्द होइन त्यो, यहाँले त्यो भिडियो हेर्नुहोला। अर्को इरर खतरनाक इरर, एउटा व्यक्तिले किन भनेर प्रश्न गरेको छ, त्यस बेला बुढा सैनिकको मुख कतै हल्लिएको छैन, उनी मौन भएको अवस्थामा किन भन्ने शब्द आएको छ, त्यो अर्कै व्यक्तिको आवाज हो। त्यसपछि उनले बोल्दै जाने क्रममा बार बार आफ्नो आर्थिक क्रियाकलापको बारेमा भन्दाखेरि के बुझिन्छ भनेदेखि उनी गरिब होइनन्, गरिब छैनन्, उनी करोडपति छन् र करोडौँ लाखौँ कमाउँदै थिए र लाखौँ कमाउँदा कमाउँदै उनी 15,000-18,000 तलबमा गएको भनेका छन्। फेरि त्यहाँ पनि सन्तुष्ट नभएर म आफै केही गर्छु भनेर अर्को मिडियामा गएको अभिव्यक्ति दिएका छन्, त्यो पनि रवि लामिछानेको समर्थनमा गएको भनेका छन् उनले। उनले जबरजस्ती त्यहाँबाट भगाइएको होइन कि उनले आफ्नो स्वेच्छाले केही गर्न चाहन्छु भनेर गएको भनेका छन्। त्यसले के बुझिन्छ भने उनलाई दबाब पक्कै पनि थिएन, कुनै प्रकारको दबाब थिएन। अन्तमा उनले करोडौँको जायदाद छ यो तिम्रो हो भनेर भनेका छन्, त्यसले के बुझिन्छ भने उनी आर्थिक हिसाबले आत्महत्या गर्ने अवस्थाका मानिस कतै होइनन्, आर्थिक कारणले आत्महत्या गर्न मानिस होइनन्। 18,000 किस्ता दिनलाई अन्दाजा गरौँ, कुनै ब्याङ्कसँग तपाईँ हामीले त्यसको डाटा मागौँ, 18,500 किस्ता बुझाउनलाई कति लोन हुनसक्छ, कति ऋण हुनुपर्छ, मलाई लाग्छ 10-20 लाख, 10-20 लाखभन्दा बढी ऋण हुनु हुँदैन, 10-20 लाखको ऋण भयो भने महिनाको 18,000 किस्ताले पुग्छ, मलाई लाग्छ 10 लाखले 10 लाखको ऋण छ भने 18,000 सायद मेरो अनुमान, किनभने 20 लाखको ऋणलाई 18,000 किस्ताले पुग्दैन, त 10 लाख मानिलिउँ 10-15 लाखको ऋण थियो, 10 लाख र 15 लाखको ऋणले मानिसले आत्महत्या गर्दैन, यो संसार छोड्दैन, यो एउटा एनालाइसिस हो, गम्भीर एनालाइसिस। 10 लाख 15 लाखको ऋणले मानिसले संसार त्यागेर जाँदैन, 10 करोड 15 करोड हुनुपर्छ, उनको
चाहे जेथा बेच्दा पनि नपुग्ने अवस्थामा सबै नाङ्गो झार भएर सडकमा कोही जाने अवस्थामा मात्रै त्यो कसरी त्यो निर्णय लिन सक्छ। तसर्थ उनी आर्थिक कमजोरीको कारणले वा 18,000 किस्ता बुझ्न नसकेको कारणले आत्महत्या गरेको पनि त्यो कुरा कतै मिल्न जाँदैन, यो वैज्ञानिक पुष्टि हुन सक्दैन। अर्को कुरा, बिचमा एउटा कुम आउँछ, हातको यो बाहु देखिन्छ, कमिज नि हरियो कमिज लगाएको एउटा पाखुरा देखिन्छ, त्यो पाखुरा कहाँबाट आयो त्यो पनि एउटा प्रश्नवाचक चिन्ह छ। जम्ले हात जोड्दाखेरि मोबाइल कहाँ राख्यो वा कसले समातेको थियो यो एउटा प्रश्नवाचक चिन्ह छ। त्यसपछि उनका नजरका हाउभाव र बोलीको जुन किसिमको अभिव्यक्ति थियो, यस्तो अभिव्यक्ति थियो कि उनले आँखाको नजरले भन्छ कि उनका आँखाका नानी मोबाइलको क्यामेरामा नभएर त्यहाँदेखि तल छ, हेर्नु होला उनको आँखाको नानी मोबाइलको क्यामेरामा घरिघरि मात्रै पुग्छ नभए बिल्कुल तल छ। यसको मतलब क्यामेरादेखि तल लेखेर राखिएको केही कागज पर्चा हुनुपर्छ, क्यामेराको मोबाइलको क्यामेराको तलपट्टि लेखेको लेखेर राखिएको पर्चा हुनुपर्छ जसलाई उनले पढेर त्यसको अभिनय गरिरहेको बुझिन्छ। र उनलाई बोल्न बाध्य बनाइएको कारण दुईवटा हुनुपर्छ, या त जीवन दान दिने आशा देखाइएको हुनुपर्छ या त मृत्युसम्म दिने यातना दिएको हुनुपर्छ, जसको प्रमाण प्रशस्त छन्, खुट्टामा नील दाम छन्, करेन्टको तार लगाए जस्तो करेन्टले पोले जस्तो काला दागी छन् खुट्टाभरि। यो कुरा यहाँहरूले गम्भीरताको साथ त्यो तस्विरहरू हेर्नु होला, खुट्टाभरि करेन्टले घोचे जस्तो चिनो छन्। त्यसले के बुझिन्छ भनेदेखि त्यो भिडियो एडिटिङ गरिएको खुट्टामा करेन्टको दागी भएको शरीरमा डोरीले कसेर बाँधे जस्तो डाम देखिएका फोटाहरू देखिन्छन्। यसले पनि के बुझाउँछ भनेदेखि यो आत्महत्या कसरी भयो होला, त्यस्तो शरीरलाई त्यस्तो अवस्थामा कसरी पुर्यायो होला भन्ने एउटा प्रश्न आउँछ। अर्को कुरा, उनले जति बेला त्यो सुसाइड नोट वाचन गर्दै थिए, भिडियो बनाउँदै थिए, त्यस बेलाको उनको शरीरमा अङ्गमा रहेका कपडा हेर्नुहोस्, ती कपडा उनको बिल्कुल नाङ्गो अवस्था जस्तो गन्जीमा मात्रै रहेका छन्, गन्जी लगाएका छन्। गन्जी लगाएर भिडियो बनाइसकेपछि फेरि सुटबुट कसेर सर्ट प्यान्ट सहित कसरी मृत्युमा चढे होलान्, खुट्टामा करेन्टले घोच्दाखेरि तिनको शरीरमा गन्जी मात्रै लगाएको हुनुपर्छ, यो अनुमान हो। त्यसपछि उनलाई सर्ट प्यान्ट लगाएर ल हिँड अब जानुपर्छ जाउँ भनेर उनलाई ड्रेस लगाउन लगाइएको हो कि अथवा वा मृत्यु पश्चात ड्रेस लगाइएको हो, यस्तै केही त्यहाँनिर ती दुईवटा तस्बिर मेल खाँदैन, उनले बनाएको भिडियो र मृत्युको जुन झुन्डिएको अवस्थाको तस्बिर कतै मेल खाँदैन, यो पनि बिल्कुल विवादास्पद तस्बिर हो, सिनेरी हो, इरर हो। यस्ता इरर हजारौँ छन्। होटलको कुरा गरौँ, होटलमा एक होटल र अर्को होटलको झ्याल जोडिएको छ, दुइटै झ्याल खुला छन् र पल्लो कोठामा बाहिरबाट मानिस आएर बसेको भनिएको छ, 10-15 जग्गा व्यापारीहरू। यो कोठामा घटना घटेको छ, सिसी क्यामेरा होटलबाट हराएको छ, काम गर्दैन भनिएको छ। अर्को सबैभन्दा कानुनको पनि उल्लङ्घन गरेको, राज्य पक्षबाट प्रहरी प्रशासन पक्षबाट कानुनको उल्लङ्घन गरिएर ठुलो इरर पैदा गरिएको के छ भनेदेखि त्यो भिडियो आउट, भिडियो बाहिर जानु, त्यो पनि रविकै शत्रुको हातमा पुग्नु, रविकै विरोधी अनलाइन मिडियाहरूबाट त्यो भिडियो आउट हुनु, अनि जब त्यो भिडियो आउट भयो त्यहाँ लेखिएको के छ भनेदेखि यसको केही अंश मात्रै हामीले बाहिर ल्याएका छौँ, पूर्ण भिडियो हामीसँग छ, छानबिनको लागि आवश्यक परे हामी दिन तयार छौँ भनेर नेपाल आज .com लेखेको छ। यो खतरनाक साजिस, खतरनाक कुरा, त्यो कुन निकाय हो, कुन व्यक्ति हो, त्यहाँ कसरी भिडियो पुग्यो र पूर्ण भिडियो उसँग रहने र छाँटकाट गरेर उसले बाहिर ल्याउने ऊ को हो, को थियो, कहाँबाट पुग्यो, त्यसले स्टेटसमा लेखेको छ त्यो भिडियोमा एक्सक्लुसिभ भिडियो भनेर लेखेको छ, अनि माथि लेखेको छ पूर्ण भिडियो हामीसँग छ, प्रहरीलाई अनुसन्धानको लागि चाहिएमा हामी सबै उपलब्ध गराउन सक्नेछौँ, केही व्यक्तिगत कारणले यो भिडियोलाई काटछाट गरिएको हो भनेर लेखेको छ, केही व्यक्तिगत कारणले भनेको छ। व्यक्तिगत कारण भनेको के हो, एउटा व्यक्ति मृत्युमा गएको छ, 10-15 त्यो भिडियो अर्कैले ल्याउँछ, व्यक्तिगत कारणले गर्दाखेरि आधा भिडियो मात्रै दियौँ भनेको छ, आवश्यक परेमा हामी पुर्याइदिन्छौँ भनेको छ, त्यो को हो, कहाँबाट त्यो भिडियो पुग्यो, त यसमा प्रहरीको पुरै मिलोमतो
देखिन्छ त्यो सञ्जालसँग। त्यसले गर्दा यो अत्यन्तै खतरनाक योजनाबद्ध तरिकाले हत्या गरिएको अनुमान लगाउन सकिन्छ। तसर्थ त्यस हिजो एउटा प्रेस विज्ञप्ति पढ्दाखेरि त्यहाँका जुन प्रहरी प्रमुख एसपीले जुन एउटा नेपालीमा लेखिएको कागज वाचन गर्न नसक्नु, थरथरी काम्नु, बोली नफुट्नु, मुख सुक्नु, जिब्रो लटपटिनु, अनुहार हराउनु र त्यो एउटा नेपालीमा लेखेको कागज वाचन गर्न नसक्नु, यो शब्दलाई त्यो शब्द उल्टा र पुल्टा बोल्नु, त्यसले के बुझाउँछ भने उनको होस हराएको छ। ती एसपीको होस हराएको अवस्था थियो। उनी गम्भीर चिन्तामा गम्भीर उसमा परेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिले त्यहाँ प्रहरी प्रमुख एसपीसँग पनि शङ्का जान्छ, उनलाई पनि अनुसन्धानको घेरामा किन नल्याउने भन्ने प्रश्न उठ्छ। उनलाई अनुसन्धानमा किन नल्याउने, उनले त्यहाँ बसिराख्नुपर्ने कारण के, अनि जुन मिडियाले त्यो भिडियो सार्वजनिक गर्यो त्यसलाई अनुसन्धानको घेरामा नल्याउने किन, त्यसलाई हिरासत ल्याएर सोधपुछ नगर्ने किन, यो कडी छुटिरहेको छ। त्यहाँबाट पक्कै पनि त्यो सूत्रहरू फेला पर्न सक्छ। अर्को एउटा गम्भीर विषय के छ भनेदेखि, हेर्नुहोस्, रवि लामिछानेसँग कार्यरत अवस्थामा यदि त्यो घटना हुन्थ्यो भने पक्कै पनि उनी दबावमा परेर आत्महत्या गरे कि भन्ने शङ्का हुन्छ। तर उनले त त्यहाँ छोडेको 2-3 महिना भइसकेको हुन्छ, अन्यत्रै काम गरिरहेको अवस्था छ, त्यहाँ त्यस बेला दबावमा छैनन्। 2-3 महिना राम्रो हँसिलो वातावरण बितेको छ, गुरु सम्बोधन गरेका छन्, बिचमा वार्तालाप भएको छ, एक्कासी फेरि आकाश कहाँबाट खस्यो तिनलाई 2-3 महिनापछि। त्यस्तै हृदय कराउँदै मलाई दबाब भयो, मलाई News24ले प्रेसरमा हाल्यो र म आत्महत्या गर्दैछु भन्नुपर्ने कारण के थियो, यो अर्को एउटा गम्भीर त्रुटि, ठुलो यसमा शङ्का छ। र रवि र कविमा कति फरक रहेछ यहाँ दर्शकबिन्दुहरू यहाँले थाहा पाउनुभयो। आज रवि हुन्थे भने जसरी कञ्चनपुरको निर्मला हत्याकाण्डमा रवि तुरन्तै भोलिपल्ट कञ्चनपुर पुगेर त्यहाँको यथार्थ सबै गतिविधिहरू जनता सामु ल्याए टिभीमा, निर्मलाको हत्याकाण्डमा तुरन्तै भोलिपल्ट उनी पुगेका थिए। तर आज रविको यो जुन अनुसन्धानको यो हिरासतमा रहेर अनुसन्धान भइरहेको छ, ल रविलाई छोडौँ एकछिनलाई, तर पत्रकार शालिग्राम पुडा सैनिकको त्यत्रो मृत्यु भएको छ, तिनको पक्षमा पनि स्टिङ अपरेसन गर्ने अरू पत्रकार खोइ, अरू मिडिया खोइ, ठुला ठुला मिडियाहरूले स्टिङ अपरेसन गरेर ती खोतल बेतल गरेर त्यहाँको सबै जालो निकाल्नुपर्ने कहाँ गए। त्यसैले रवि र कविमा कति फरक छ भन्ने कुरो देखाउँछ। रवि जनताका सच्चा सेवक नै थिए, सच्चा सेवक हुन्, तर अरू कवि अरू मिडियामा काम गर्ने पत्रकार कविज्यूहरू आज किन मौन, ठुला मिडिया किन मौन, किन स्टिङ अपरेसन गर्दैन, किन खोतल्दैन त्यो कुराहरू, किन देखाउँदैन मिडियामा, किन भन्दैन। रविको पक्षमा नबोले तापनि पुडा सैनिकको पक्षमा बोलेर भने त त्यस्तो निकाल्नु पऱ्यो नि सत्य तथ्य। यो त पुडा सैनीलाई न्याय हुँदैछ, रविलाई मात्रै न्याय भइरहेको छैन नि त। मृतक शालिग्राम पुडा सैनीलाई न्याय हो यो त, जो अपराधी पत्ता लाग्छ, चाहे रवि नै किन नहुन्, चाहे अरू नै कोही छवि कवि जोसुकै किन नहोस्, जब अपराधी पत्ता लाग्छ त न्याय कसले पाउँछ, न्याय त मृतक शालिग्राम पुडा सैनीलाई नै मिल्ने हो। तसर्थ न्याय मर्न किन जाँदैछ यो देशमा, किन न्याय मर्दैछ, अरू मिडियाहरू किन मौन, ठुला मिडियाहरू किन अपरेसन गर्दैनन्। आज चितवनमा ठुला मिडियाहरू खोइ कहाँ देखिँदैनन्, मिडियामा हङ्गामा खोइ मिडियामा छैन। आज देशमा हङ्गामा भएको छ तर मिडियामा हङ्गामा छैन, केवल सामाजिक सञ्जालमा हङ्गामा छ। जो न्यायको पक्षमा, सत्यको पक्षमा, सुशासनको पक्षमा छन् तिनीहरूले हङ्गामा गरेका छन्, तर मिडिया कर्मी जुन रविका विपरीत कविहरू छन् ती आज मौन छन्, ती बोल्दैनन्, ती अपरेसन गर्दैनन्, उनीहरूमा हिम्मत छैन, क्षमता छैन, सत्य तथ्य खोजबिन गरेर बाहिर निकाल्ने हिम्मतै छैन। उनीहरूले सोच्दै होला नि, यदि सत्य निकाल्यौँ भने कहीँ रवि बस्ने पो हुन् कि, रवि फस्ने राम्रो मौका थियो, त्यसैले हामी चुप लाग्दै पो ठिक हुन्छ कि, भनाइ पो हो कि, उहाँहरू नै जानुहुन्थ्यो त्यो कुरा त, किन मौन त। तर उहाँहरूले यो भुल्नु हुँदैन, यो सत्य तथ्य बाहिर आयो भने रविलाई न्याय होइन, न्याय त शालिग्राम पुडा सैनीलाई हो, मृतक शालिग्राम पुडा सैनीलाई हो, यो देशलाई हो, यो देश र जनतालाई हो, यहाँको सुशासनलाई हो, शासन व्यवस्थालाई हो, राज्यलाई हो। त्यसैले अरू आजका ठुला मिडिया कर्मीहरू किन मौन, त्यति फरक छ रवि र कविमा। गर्नुहोस् 1 लाइक अनि गर्नुहोस् अहिले नै बिजु टिभी सब्स्क्राइब।